पल शाह प्रकरण, नाबालिका गायिकाको प्रकरण, यी दुईवटा घटनालाई लिएर, यो दुईवटा विषयलाई लिएर जुन किसिमले अहिले समाचारहरू बनिरहेका छन् डिजिटल प्लेटफर्ममा, विशेष गरी कतिको अपडेट हुनुहुन्छ? उजुरी गरेपछि त्यसको आधारमा एउटा कारबाही प्रक्रिया अगाडि बढेको छ। तर त्यो पीडित भनेको व्यक्तिलाई थप पीडित बनाउने ढङ्गले जसरी समाचार कन्टेन्टहरू मैले कस्तो कन्टेन्टहरू पनि देखेँ, त्यो पर्दालाई सोध्नु, त्यो खाटको चार खुट्टा भएको त्यो खाटलाई सोध्नु, के सोध्नु, यस्तो टाइपको पब्लिक एटेन्सन बटुल्नलाई, त्यसै गरी मान्छेलाई दिग्भ्रमित पार्न, मान्छेलाई प्रोपोगन्डा मचाउन उसले काम गरिरहेको भन्ने त आम नागरिकलाई थाहा हुँदैन नि त। हो, अहिले भइरहेको यस्तै छ। पीडितलाई थप पीडित बनाउने काममा जसरी कतिपय अभियन्ताका नाममा र कतिपय मिडिया, कतिपय चाहिँ उनका शुभेच्छुक र समर्थकका नाम जो यो उस चलिरहेको छ, नौटङ्गी चलिरहेको छ, यो चाहिँ तत्काल बन्द हुनुपर्छ। तपाईँ कहाँ बसेर के चलाइरहेछ अनि त्यो के चाहिँ कन्टेन्ट हालेको छ नै थाहा छैन, अनि त्यस्तो गरेर गर्ने कुराहरू चाहिँ त्यो पत्रकारिता होइन। हाम्रो मुलुकको सबैभन्दा प्रमुख समस्या भनेको भ्रष्टाचार हो कि सामाजिक सञ्जाल हो? होइन, यस्तो हो, सामाजिक सञ्जाल समस्याको विषय होइन कि। सामाजिक सञ्जालमा आएका कन्टेन्टहरू जुन नियोजित रूपमा ल्याइएका छन् ती विषयहरू चाहिँ समस्याको विषय हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले के भन्नुभयो तपाईँ सुन्नुभयो? सुने। तपाईँले अहिले एमालेको कुरा गर्दै हुन्छ, भीम रावलले के बोल्नुभयो सुन्नुभयो? सुने। गगन थापा र भीम रावलको दोहोरी जस्तै परेको त्यो हेर्नुभयो? हो, सवाल जवाफ हेऱ्यो। पहिला नदी नाला बेच्थ्यो, अहिले देशै बेच्यो भन्ने आरोप लागेको छ, त्यो सुन्नु भएको छ? किन नसुन्नु? अनि यसमा फेस सेभिङ कसरी गर्छ कङ्ग्रेस? फेस सेभिङ होइन, हामी चाहिँ फेस सेभिङ गर्नु पर्दैन हामीलाई। गगन थापा र भीम रावलको दोहोरी किन पर्यो त संसद भवनमा? दोहोरी चलाउनु त त्यहाँ हेर्नु। होइन, उहाँ जस्तो झुट शिरोमणि, भ्रम शिरोमणि को भीम रावल? तपाईँहरू भन्दै हुन्छ अमेरिकाबाट यति अरब लिउँ, चीनबाट यति अरब लिउँ, भारतबाट यति अरब लिउँ, फलाना देशबाट यति पैसा लिउँ भनेर हामी अब मगन्ते हुने त अब? यस्तो पार्टीको कार्यकर्ता, नेतृत्व गरेको व्यक्ति तपाईँहरू आज नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। अब तपाईँहरू त हामी मागेरै देश चलाउँ भन्नेमा किन जानुभएको यसलाई? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले पछिल्लो समयमा मिडियामा र विशेष गरी सामाजिक सञ्जालमा एक किसिमको ट्रेन्ड चलिरहेको छ। आफू एउटा पत्रकार भएर एउटा कलम चलाउँदाखेरि एक किसिमको अनुभव होला, तर स्वयं आफै फेरि नेतृत्वको भूमिकामा अगाडि बढेर राजनीति गर्दा फेरि त्यसै गरी आफैसँग जोडिएका प्रसङ्गलाई समाचार बनाउँदा कस्तो अनुभव हुन्छ होला? आज हामी यी विषय प्रसङ्गलाई जोडेर कुराकानी गर्नेछौँ। राजनीतिमा च्यालेन्जेसहरू बढी छन् कि पत्रकारितामा च्यालेन्जेसहरू बढी छन्? चुनौती कहाँनिर छन् बढी? र एउटा भनिन्छ राजनीतिमा पनि एउटा साहसिक कदम चाल्न सक्ने नेतृत्व चाहिन्छ र पत्रकारितामा पनि साहस उत्तिकै चाहिन्छ। दरो खरो गरी पहरेदारी गर्ने र खोजी पत्रकारिता गर्ने हो भने त धेरै नै हिम्मत चाहिन्छ। आफूले पत्रकारिता गर्दा धेरै ठुलो हिम्मतका साथ समाचार सम्प्रेषण गर्ने र यति बेला अब राजनीतिमा पाइला हालिसकेपछि, टेकिसकेपछि त्यस्ता साहसको आवश्यकता कतिको पर्छ, चुनौतीहरू कतिको छन् र वास्तवमा यो दुवैमा अन्तर के छ? आज हामी यिनै विषयमा विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य र उहाँलाई म पूर्व पत्रकार पनि भन्छु, अजय बाबु शिवाकोटी। शिवाकोटीजी, यहाँ कार्यक्रममा स्वागत छ। धन्यवाद सञ्जयजी। आराम हुनुहुन्छ? ठिकै छ। गजब छ होइन त? कुनै बेला समाचार लेखिन्थ्यो, अहिले तपाईँहरूकै समाचार, तपाईँको पनि समाचार बन्न सक्ने स्थितिमा पुग्नुभयो। राजनीतिमा जानुभयो नि त तपाईँ? होइन, यस्तो भयो, राजनीतिमा नहुँदाखेरि पनि आम नागरिकको विषय चाहिँ समाचार बन्नुपर्छ। समाचारका विषय चाहिँ खालि राजनीतिक नेतृत्व मात्र होइन अथवा नीति निर्माण तहका मात्र होइन, भुइँ तहको मान्छे पनि समाचारको विषयवस्तु बन्नुपर्छ भनेर लबिङ गर्ने मध्येकै हौँ। हामी भुइँ तहका समाचारहरूलाई धेरै पटक आम पाठककै बिचमा फेरि पनि पस्किएरै आएको हौँ। त्यसैले कहिले को बन्छ समाचार, कहिले को बन्छ, कहिले घटनाको समाचार, कहिले दुर्घटनाका समाचार, कहिले नीतिका समाचार, कहिले नेताका समाचार,
होइन, कहिले चाहिँ अब भुइँतका समाचार, कहिले उचाइका समाचार, यी त बनिरहन्छन्। त्यो क्रममा कहिलेकाहीँ हामी हिजो पत्रकारिता रहँदै पनि समाचारको विषयवस्तु बनियो भने अहिले राजनीतिमा आउँदै गर्दा त्यो समाचारको विषयवस्तु बन्ने कुरा चाहिँ अनौठो लाग्दैन। यद्यपि म यो कुरा चाहिँ के मान्छु र के विश्वास गर्छु र त्यो के हुनुपर्छ भन्ने चाहिँ हामीले उहाँले यसो भन्नुभयो, उहाँले बताउनुभयो, उहाँले स्पष्ट पार्नुभयो, उहाँ उल्लेख गर्नुभयो भन्ने टाइपको समाचार चाहिँ सकेसम्म नेपाली पत्रकारिता अथवा चाहिँ त्यसले लेख्ने कुराहरू चाहिँ सकेसम्म कम हुनुपर्छ भन्ने कुराको हिजो पनि त्यो पक्षमा थिएँ र आज पनि त्यो पक्षमा मैले बोलेको अथवा गरेको भन्ने नाममा अथवा कुनै नेताले यसो भन्यो अथवा यसो गर्यो भन्ने हिसेड टाइपको त्यो समाचार चाहिँ अथवा उहाँले यसो भन्नुभयो, उहाँले उल्लेख गर्नुभयो, प्रश्न पार्नुभयो, स्पष्ट पार्नुभयो, यो टाइपको समाचार चाहिँ सकेसम्म कम आओस् भन्नेकै हिजोमा पनि थिएँ र आज पनि त्यसमा छु। त्यस कारणले मलाई यो म समाचार बनिरहेको छु अथवा बनिरहेको छैन भने खास त्यसले तात्विक फरक पार्छ। ओके, अजय बाबु शिवाकोटी भनेपछि एउटा साहसी पत्रकार भन्छन् नि तपाईँलाई धेरैले, होइन? त्यो पत्रकारिताको डिलको समाचार पनि बाहिर ल्याउनु भयो। कृष्ण महरा तत्कालीन अवस्थामा सभामुखको रोशनीको प्रकरण पनि तपाईँले बाहिर ल्याइदिनु। होइन, त्यो पत्रकारिता रहँदाखेरिको सभामुखको जागिर पनि चैट, मन्त्रीको जागिर पनि चैट भयो नि त तपाईँको समाज। होइन, यस्तो हो, त्यो समाचार कक्षमा रहँदा, समाचारमा काम गर्दै गर्दा, पत्रकारिता रहँदा आएका समाचारहरू किल नगरेको मात्रै हो। त्यतिखेर त्यो समाचार दिने अवस्था बन्यो, दिइयो। तर आज त्यो म आफूलाई अहिले पत्रकार भन्दा नि पूर्व पत्रकारको रूपमा त्यो त्यतिखेर गरेको कामको एक खालको मजा पनि आउँछ, रमाइलो पनि लाग्छ। त्यो कतिपय च्यालेन्जहरू उठाइयो, त्यही हिसाबले त्यसमा त्यो एउटा गर्वको अनुभूति पनि हुन्छ। तर आज म अलि फरक प्रसङ्गमा, फरक अवस्थामा छु। त्यस हिसाबले म हिजोको त्यो सबै तिनै कुराहरू फेरि त्यसलाई पटक पटक उस गरिरहने, त्यसको चाहिँ ब्याज खाने लेभलमा होइन कि अब नयाँ केही न केही नयाँ ढङ्गले काम गर्ने गरी अगाडि। ओके, तर तपाईँलाई कहिलेकाहीँ लाग्दैन मैले जुन ढङ्गबाट पत्रकारिता गरेर जुन खालको म माथि विश्वास गरेँ त्यसैको फलस्वरूप मेरो साहस, मेरो निष्पक्षतालाई नै आधार मानेर नेपाली कङ्ग्रेसका साथीहरूले चाहिँ मलाई मत दिएर जितायो भने तपाईँलाई त्यस्तो लाग्दैन? होइन, लाग्छ। खास गरी पार्टीसँग जोडिएका मानिसहरूले, नेता कार्यकर्ताहरूले जुन ढङ्गले सोच्नुभयो त्यसको परिणाम नै हो म केन्द्रीय समितिमा पुग्ने कुरा। हिजोको दिनमा पत्रकारितामा रहँदा थुप्रै विषयहरू उठान गरिएको थियो होला, ती सबैको एकमुष्ट चाहिँ जोड चाहिँ त्यसको एकमुष्ट रूपमा मैले त्यसको प्रतिफल पाएँ भन्ने लाग्छ। त्यो चाहिँ हिजोको दिनमा लोकतान्त्रिक आन्दोलनमा गरेको योगदानको कुरा किन नहोस्, फ्रन्ट लाइनमा काम गर्दै गर्दा त्यो प्रेस युनियन मार्फत नेपाली पत्रकारिता क्षेत्रकोमा प्रेस युनियनलाई एउटा लिड गर्ने हिसाबले त्यहाँबाट लोकतान्त्रिकवादी पत्रकारहरूलाई एउटा उचाइमा पुर्याउने सन्दर्भमा, नेतृत्वमा पुर्याउने सन्दर्भमा खेलेको भूमिकाको कुरा किन नहोस्, अथवा अरू व्यथिति, भ्रष्टाचार, अन्याय यिनका विरुद्ध चाहिँ त्यो व्यवहार ढङ्गले चाहिँ अब त्यसमा मलाइजा नगरिकन काम गरेको हिसाबले ती सबैको एकमुष्ट चाहिँ प्रतिफल उहाँहरूले भोट मार्फत प्रदान गरिदिनु भयो। कम्तीमा त्यो पार्टीभित्रको आन्तरिक उसको हिसाबले। यद्यपि म आफूलाई आम नागरिकको बिचमा टेस्ट गर्ने मौका मैले पाएको छैन। यद्यपि अवस्था बन्यो भने त्यो पनि होला। तर अहिले म चाहिँ त्यो कुरामा चाहिँ मलाई अहिले पार्टीभित्रको त्यो एउटा अवस्थाबाट चाहिँ मलाई निर्वाचित हुने अवस्था बन्यो पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक अभ्यासमा। तर सँगसँगै भोलि यही कुराले पार्टीभित्रको एउटा पोजिसन बनेको कारणले भोलि यिनै विषयहरू सँगसँगै जोडिएर अरू विषयहरू पनि थपिएलान् राजनीतिक रूपमा काम गर्दै गर्दा। भोलि राजनीतिक रङ्गमञ्चमा ओर्लिसकेपछि तपाईँको आम नागरिकको बिचमा उनका मतहरूलाई आफूलाई परीक्षण उहाँहरूको मत लिएर आफूलाई परीक्षण गर्ने अर्को एउटा अवस्था पनि आउन सक्छ। त्यसका लागि पनि हामी अरू मेहनत, अरू धेरै काम गर्नुपर्ने छ। ठिक छ। अब अजय बाबु शिवाकोटीबाट हिजोको दिनमा जुन बेला तत्कालीन अवस्थामा तपाईँ एज अ एउटा पत्रकार जर्नलिस्ट हुनुहुन्थ्यो, त्यो बेलामा एउटा अपेक्षा थियो। त्यो बेलामा अजय बाबु शिवाकोटीबाट के अपेक्षा थियो भने सत्य, तथ्य र भित्रका विकृति, विसङ्गति हाम्रो मुलुकका समाचारहरू चाहिँ अजय बाबु शिवाकोटीले ल्याउँछन्। अब तपाईँ नेपाली कङ्ग्रेसको राजनीतिमा आएपछि अब तपाईँबाट के अपेक्षाहरू गर्नु? होइन, यस्तो हो, हामी राजनीतिमा प्रवेश गर्ने बित्तिकै पाएका यी सूचनाहरू किल गर्ने, पाएका सूचनाहरूलाई मलमलाई गर्ने, त्यो सिफ्ट हुने बित्तिकै त्यो कुरा गर्ने। तपाईँको सूचनाको स्रोतहरू त धेरै जसो
आजको दिनमा ब्युरोक्रेसीको मान्छेहरू सूचनाका स्रोतहरू हो, पोलिटिकल मतलब पार्टीमा काम गर्ने मान्छेहरू सूचनाको स्रोतहरू हो। त्यो सूचनाको स्रोत हिजो हामीले विभिन्न ठाउँहरूमा सेक्युरिटीका होला अरू विभिन्न आफ्नो क्षेत्रमा जोडिएका मानिसहरू सूचनाको स्रोतहरू हुन्थे। आज हिजो सूचना माग्नुपर्ने ठाउँमा थियौँ, आज सूचना दिन सकिने ठाउँहरूमा त्यो एउटा पोजिसन बनाएको छ। त्यसको मतलब सूचना दिने कुरा त्यसले समाजलाई सही ढङ्गले सूचनाको त्यो प्रयोग हुँदै गर्दा समाजलाई त्यसले सकारात्मक प्रभाव पार्ने कुरा जुन हुन्छ त्यसमा मलाई चाहिँ नगरिकन त्यसमा काम गर्ने भन्ने हो। त्यसैले आजको दिनमा र हिजोको दिनमा तात्विक फरक छैन। हिजोको दिनमा आफै लेख्ने र प्लेटफर्मकोमा त्यो जुन आफू काम गर्ने प्लेटफर्महरू छ त्यसमा चाहिँ यसलाई लिएर जाने कुराहरूमा जुन तत्परता हुन्थ्यो त्यो आज प्लेटफर्म चाहिँ अझ धेरै प्लेटफर्महरूमा त्यो विषयहरूलाई पस्किनका लागि चाहिँ साथीहरूलाई सूचनाहरूमा सेयर गर्न सक्ने ठाउँमा त पुगिएको छ नि त। त्यसै हिसाबले त्यो हिजोको भन्दा पनि आज बढी प्रभावकारी ढङ्गले काम गर्न सकिन्छ। पाएका त्यस्ता कुराहरूमा अझ धेरै मेहनत गरेर काम गर्न सक्यो भने त्यसले समाजलाई अझ बढी योगदान पुर्याउन सकिन्छ भन्ने लाग्छ। हिजोको भन्दा आज भूमिका फरक भए पनि त्यो हिजोको भन्दा अझ बढी त्यसको त्यो भार चाहिँ त्यो अझ बढी गरुङ्गो भएको छ, त्यो भारी अझ बढी गरुङ्गो भएको छ भन्ने लाग्छ मलाई। अब अझै जस्तो अहिले एमसिसीलाई जोडेर र पछिल्लो समयमा पल शाह प्रकरण, नाबालिका गायिकाको प्रकरण, यी दुईवटा घटनालाई लिएर यो दुईवटा विषयलाई लिएर जुन किसिमले अहिले समाचारहरू बनिरहेका छन् डिजिटल प्लेटफर्ममा विशेष गरी कतिको अपडेट हुनुहुन्छ? सामान्य अपडेट नै छु, किनभने जुन किसिमको अतिरञ्जित कन्टेन्टहरू हामीले यो बिचमा देखिरहेका छौँ यो या त्यो नाममा, अघि तपाईँले भनेकै पात्रको विषयमा होस् अथवा चाहिँ एमसिसीको प्रकरणमा होस्, तपाईँले उठाउनु भएको ती पात्रहरू जसलाई अहिले प्रहरी कस्टडीमा छन् र न्यायिक निरूपणको चरणमा छन् त्यो विषयमा अदालतमा विचाराधीन मुद्दाको यो विषयलाई जसरी मिडिया ट्रायल, खास गरी सोसल मिडिया र उसहरूमा ट्रायल गर्ने काम भइरहेको छ, यसको बिल्कुल यसको पक्षमा रहन सक्ने अवस्था छैन। त्यसैले यो स्टप हुनुपर्छ, जहाँ जसले जुन लेभलबाट गरेको छ त्यो स्टप हुनुपर्छ भन्ने हो। र अर्को कुरा, हाम्रो कानुनले जे खालको बन्दोबस्ती गरेको छ त्यो कानुनको प्रावधानलाई गलत ढङ्गले व्याख्या गर्ने, गलत ढङ्गले म्यानिपुलेट गर्ने र त्यसका आधारमा जुन कन्टेन्टहरू पस्किने काम भइरहेको छ र एउटा पीडित जो व्यक्ति छ जसले आफू पीडित भएको कुरा अदालतमा उजुरी गरेपछि त्यसका आधारमा एउटा कारबाही प्रक्रिया अगाडि बढेको छ। तर त्यो पीडित भनेको व्यक्तिलाई थप पीडित बनाउने ढङ्गले जसरी समाचार कन्टेन्टहरू मैले कस्तो कन्टेन्टहरू पनि देखेँ, त्यो पर्दालाई सोध्नु, त्यो खाटको चार खुट्टा भएको त्यो खाटलाई सोध्नु, के सोध्नु, यस्तो टाइपको जुन कन्टेन्टहरू हामीले हेऱ्यो त्यो सामान्य मान्छेले त्यो सोच्न पनि नसक्ने जुन खालको त्यो पहिला हामीले चाहिँ टिनेजरको टाइममा अथवा भनौँ कलेज पढ्ने बेलातिर त्यो रत्न पार्कमा कतिपय चाहिँ त्यस्ता जुन हामीले कतिपय त्यो यौन मनोविज्ञानसँग जोडिएका जुन खालका कन्टेन्टहरू त्यो मनोविज्ञानलाई प्रभावित गर्ने जुन कन्टेन्टहरू हामी देख्थ्यौँ, मान्छेलाई दिग्भ्रमित बनाउने, मान्छेलाई त्यो क्राइमतिर अझ बढी गर्ने त्यस्तो खालको कन्टेन्टहरू अहिले जसरी त्यो भ्युअर बढाउने नाममा र आफ्नो चाहिँ लाइक बढाउने नाममा जे ढङ्ग भएको छ, अथवा यतिखेर मानौँ कि कुनै एक पीडित व्यक्तिको विरुद्धमा अझ उनलाई थप ह्यारेस गर्ने, अझ बढी पीडित गर्ने ढङ्गले अगाडि बढ्यो भने र त्यसको बारेमा बोल्यो भने थप हामीले चाहिँ उस पाउँछौँ, भ्युअर पाउँछौँ अथवा भ्यू पाउँछौँ अथवा लाइक बढ्छ भन्ने नाममा जसरी त्यहाँ चाहिँ हाम फाल्ने, जसरी त्यहाँ गएर चाहिँ उसलाई अझ बढी पीडित बनाउने, उसका फ्यामिलीलाई अझ बढी पीडित बनाउने, उसका अनेक कुराहरू बाहिर लिएर आउने जुन काम भएको छ, यसले के देखिरहेको छ भने हामी कहाँ पहिला इन्टरनेट लिट्रेसीको एकदम समस्या छ। हामीको इन्टरनेट प्रयोगकर्ताहरूको बारेमा धेरै कुराहरू चाहिँ भर्खर इन्टरनेट आइसकेपछि यो सबै कुरा मान्छेले पत्याउने लेभलमा आएको थियो। यद्यपि त्यो कुरा कति सही छ, कति गलत छ, कति चाहिँ मेनिपुलेट छ, कति चाहिँ मिसगाइडेड गर्ने कन्टेन्ट छ, कति चाहिँ न्युज हो, कति फेक न्युज हो, कति के हो भन्ने कुराको जबसम्म हामीले छुट्याउने लेभलको हाम्रो चाहिँ एजुकेसन हुँदैन, एजुकेटेड हुँदैन हाम्रो चाहिँ सोसाइटीको एभ्री मेम्बर, त्यो भयो भने यस्तो खालको म्यानिपुलेट हुन्छ। यद्यपि तपाईँ हामी हेर्न सक्छौँ अहिले पनि अमेरिका र को चुनावमा
रसियनहरूले खेल्यो भन्ने होइन इन्टरनेट उस मार्फत गर्यो भन्ने आउँछ। इन्डियाकै चुनावमा अमेरिकन र उसले यो ब्रिटिसहरूले चाहिँ कसरी सोसल मिडियाबाट इन्फ्लुएन्स गर्यो भन्ने आउँछ होइन। तपाईँको स्वयं पाकिस्तानको मानिस त्यो उसहरूले एजेन्सीहरूले कसरी इन्डियाको चुनावमा इन्फ्लुएन्स गर्यो भन्ने आउँछ। मतलब एउटा सोसाइटी एकदम सचेत भइसकेको सोसाइटी, खास गरी अमेरिकाको सोसाइटीलाई रसियनहरूले खेल्छ अथवा रसियनहरूको सोसाइटीमा अमेरिकनहरूले खेल्छ भन्ने खालको जुन कुरा छ त्यो कुरा उसको समाजमा नै हुँदो रहेछ। तर हामी कहाँ त अहिले पनि सामान्य लिट्रेसी नै कम भएको ठाउँमा हामी कहाँ के हो, आजको दिनमा प्रत्येक त्यो चाहिँ स्मार्टफोन युजरहरूले अब इन्टरनेट चलाउन सक्ने भएको छ, डाटा चलाउन सक्ने। प्रत्येक गाउँहरूमा लगभग 4G चल्छ, सामान्य उसकोमा बाहेक 4G चल्ने अवस्था भएको छ होइन। त्यसपछि धेरै ठाउँमा चाहिँ इन्टरनेट पेनिट्रेसन बढेको छ होइन, गाउँ ठाउँमा धेरै ठाउँमा। भनेको मतलब यसरी पेनिट्रेसन हुँदै गर्दा आजको दिनमा हाम्रो तपाईँको देशभित्र को जो मानिसहरू यहाँ आफ्नो गाउँठाउँमा बसिरहनु भएको छ, सदरमुकाममा बस्नु भएको छ र जसको विदेशमा मानिसहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, उहाँहरूसँग कम्युनिकेसन गर्नको पनि इन्टरनेट त जोडिनै पर्ने अवस्था बन्यो। पहिला सदरमुकाम जानु पर्थ्यो, अहिले सदरमुकाम जानु पर्दैन। पहिला पिसिओमा गएर गफ गर्नु पर्थ्यो, अहिले पिसिओमा गर्नुपर्दा घरैबाट फोन हुन्छ। सबैले आजको त्यो सानो चाहिँ डायल गर्ने मोबाइलभन्दा पनि अब त्यो स्मार्टफोन युज गर्ने भएपछि सबै मान्छे उसको इन्टरनेटको एक्सेसमा आउने भए। धेरै मान्छे अहिले तपाईँको चाहिँ उसमा चलाउनु भयो। अनि केमा हेरेको केमा गरेको भन्दाखेरि त्यो चाहिँ कुनै उसमा हेरेको हुँदैन, उसले फेसबुकमा हेरेको भनेपछि फेसबुकमा हेरेको सबै कुरा सही लाग्न थालेको छ। तर फेसबुकमा यस्तै उसलाई हुन्छ नि त्यो उनीहरूलाई दिग्भ्रमित पार्दै उनीहरूलाई चाहिँ त्यसको प्रोपोगन्डा मेसिनरी जसले चलाउनु पर्ने, जसले प्रोपोगन्डा चलाउनु पर्ने, जसले केही नीत उद्देश्यका लागि स्वार्थका परिपूर्ति गर्नका लागि उनीहरूले जे काम गर्नु पर्यो त्यो फाइदाका लागि उनीहरूले त्यो प्रोपोगन्डा चलाइन्छ। आफ्नो उद्देश्य पुरा भएपछि उनीहरू त्यहाँबाट स्केप भइदिन्छ। अहिले भइरहेको हाम्रो सन्दर्भमा पनि त्यही छ। र केही चाहिँ अलिकता हाम्रो त्यसलाई सामान्य ढङ्गले व्यवसायको रूपमा रूपान्तरण गर्ने, त्यसलाई चाहिँ सर्ट टर्ममै बढी फाइदा लिन खोज्नेहरूले पनि यस्तो कुराहरूलाई खोजी जसरी प्रयोग गरिरहेको देखिन्छ। त्यसले अल्टिमेटली हाम्रो समाजको त्यो कुरूप चरित्रलाई पनि बाहिर ल्याइरहेको छ, कुरूप अनुहारहरू बाहिर ल्याइदिएको छ। त्यसैले यो कुराहरू चाहिँ सकेसम्म अब रोकिनुपर्छ। रोकिने कुराहरूमा हामी आफै सेल्फ रेगुलेट भएनौँ भने यो ठाउँमा अल्टिमेटली गभर्मेन्टले हस्तक्षेप गर्न सक्छ। त्यस्तो वेबसाइटहरू जसरी यो उसहरूमा यसअघि पनि कतिपय वेबसाइटहरू बन्द भएका छन्, कतिपय वेबसाइटहरूमाथि प्रतिबन्ध लागेको छ, कतिपय वेबसाइटहरूको स्ट्रिक्टली उसलाई हेर्न नमिले बनाइएको छ। त्यस्तै भोलि युट्युब च्यानलहरू हामीले अमेरिकाले उस गरेको, अमेरिकामा चाहिँ दर्ता छ के छ भन्ने नाममा यहाँ हामी जसरी अनलाइनहरू दर्ता गर्नु पर्यो, युट्युबमा गर्नु पर्दैन, सोसियल मिडिया दर्ता गर्नु पर्दैन भन्ने कुरा जसरी यसअघि आइरहेको थियो, भोलि युट्युब च्यानल चलाउनका लागि भोलि सरकारमा एज मिडियाको रूपमा सञ्चालन गर्नका लागि अहिलेसम्म दर्ता गर्नुपर्ने अवस्था थिएन, अब दर्ता गर्नुपर्ने स्थिति बन्न सक्छ। दर्ता गर्ने प्रक्रियाको बारेमा पनि एक खालको लबिङ भइरहेको छ। भोलि यसलाई काहीँ न काहीँ सरकारले रेगुलेट गर्ने लेभलबाट सरकार अगाडि आउन सक्छ। हामी आफ्नो सम्हालिएनौँ, हामी आफ्नै उस गर्न सकेनौँ भने पहिला जसरी अनलाइनहरूको बारेमा एक खालको उस आउँथ्यो, त्यस्तै भ्रामक कुराहरू जसरी चाहिँ आउँथ्यो, आजको दिनमा प्रेस काउन्सिलमा काहीँ न काहीँ उजुरी गर्ने ठाउँ बनेको छ अनलाइनहरूको बारेमा। भोलि चाहिँ त्यस्तै गलत कुराहरू, तथ्यहीन कुराहरू राखिराख्ने अवस्था बन्यो भने भोलि उसले कारवाही गर्ने अवस्था आउँछ। कतिपय अनलाइनहरू कारवाहीमा परेका कुरा नि आइरहेका छन्। यद्यपि यसमाथि त्यो फ्रिडम अफ एक्सप्रेसनको पार्टबाट जोडेर हेर्ने पनि छ, तर फ्रिडम अफ एक्सप्रेसन मात्र त्यतिखेरसम्म मात्र हुन्छ जबसम्म तपाईँले तपाईँको अमला अर्को मान्छेको, मैले यदि मेरो हात चलाएर अमला चलाएँ भने तपाईँको नाकसम्म पुर्याउन सक्ने मात्रै मेरो, तर तपाईँको नाक छुन पाउने त्यो फ्रिडम अफ एक्सप्रेसन छैन। अहिलेको हाम्रो सन्दर्भबाट पनि तपाईँ हामीले गरेका कर्महरू चाहिँ हाम्रो नाकसम्म आउने होइन कि नाक छुने लेभलसम्म गइसक्यो। त्यसैले यो अर्काको नाक छुने तपाईँलाई अधिकार छैन। हो त्यही लेभलमा अर्काको प्राइभेसीमाथि हस्तक्षेप गर्ने अधिकार छैन, अर्काको चाहिँ मानमर्दन गर्ने त्यसरी तपाईँको लागि छैन भन्ने लेभलबाट अब सरकारले त्यो गर्यो भने अथवा नियामक निकायले यो गर्यो भने भोलि हामी आफै एउटा उसमा, तर यो के हो भने हामी जतिसुकै गरे पनि यो कुराहरू एउटा समयमा फिल्टर हुन्छ
भ्रामक कुरा के हो, तथ्यहीन कुरा के हो, यो कुरा के हो भन्ने कुरा त मान्छेले एउटा समयमा पछि आफै चाहिँ उसको फिल्टर गर्छ, हेर्दैन भन्ने लाग्थ्यो। तर अहिले जुन खालको यो विषयलाई एउटा टुलको रूपमा, राजनीतिक रूपमा यसलाई हतियारको रूपमा बनाउन खोजेको छ, यसले कहीँ न कहीँ यसले अराजनीतिक त्यो व्यवहार पनि बढिरहेको छ, अराजनीतिक गतिविधि पनि बढिरहेको छ। यसले एउटा चाहिँ त्यो एनार्कीमा लिएर जाने खतरा पनि बढिरहेको छ। त्यसैले आज यस्ता कुराहरूलाई चिर्ने सन्दर्भबाट पनि, यस्ता कुरालाई रोक्ने सन्दर्भबाट पनि काम गर्नुपर्ने देखिन्छ। अहिले यो प्रसङ्गबाट हेर्नु, एमसिसीको सन्दर्भमा त्यही खालको देखियो। स्वयं सत्ताधारी दलका कतिपय मान्छेहरू उभिए, विपक्षका उसमा पनि उभिए। तर कस्तो भने एउटा त्रासको राजनीति गरियो। त्रासको राजनीति कसरी भयो भन्दाखेरि मानिसहरूलाई हुने भन्दा नहुने कुराहरू गरिदिएको छ, हो कि के हो भनेको जस्तो भ्रम दिएको छ। त्यो भ्रमको बिचमा मान्छेले पत्याइदिएको छ। होइन यतिको मान्छेले त भने सही नै होला, मन्त्री भइसकेको मान्छेले ढाँट्न सक्छ र उप प्रधानमन्त्री जस्तो भइसकेको मान्छेले ढाँट्न सक्छ र यस्तो खालको विश्वास त हुन्छ नि त मान्छेले। कुरा गर्दा त राष्ट्रको बारेमा राष्ट्रवादी भएर कुरा गरेको छ, यसले त ढाँटेन होला। यस्तो राम्रो कुरा गर्ने मान्छेले कहीँ ढाँट्छ? यसले देशकै लागि कुरा गरे हो। तर उसलाई के थाहा, उसले पार्टीभित्र यत्रो खप्की खाएर यसरी किनारा परिसकेपछि पब्लिक एटेन्सन बटुल्नलाई, त्यसै गरी मान्छेलाई दिग्भ्रमित पार्न, मान्छेलाई प्रोपोगन्डा मचाउन उसले काम गरिरहेको भन्ने त आम नागरिकलाई थाहा हुँदैन नि त। हो अहिले भइरहेको यस्तै छ। यो कुराहरूलाई हामीले चिर्ने सकेनौँ भने यो यस्तै यस्तै लय लयमा तपाईँको जानेवाला छ। यो लय लयबाट वास्तवमा न देशको भलो हुन्छ, न चाहिँ हाम्रो उसको यस भन्नेहरूको भलो हुन्छ। अब अझै जस्तो अहिले कतिपयले तत्कालीन सभामुख कृष्ण महराको इस्यु र अहिलेको नाबालिका गायिका पल शाह प्रकरणलाई तुलना गरेर पनि हेरिरहेका छन्। म यतातिर धेरै जान चाहन्न, किनभने त्यो एउटा घटनाक्रमबाट को होस्टाइल भयो भएन, को चाहिँ पीडितको बारेमा भन्ने कुरा म अब त्यतातिर जान चाहन्न, किनभने एउटा न्यायिक निरूपणको विषय भइसकेको छ त्यो, होइन। यद्यपि त्यसको बिचमा थुप्रै प्रसङ्गहरू आउँछन्। अहिले पनि बेला बेला तिनै महिला चाहिँ त्यतिखेर उस गरे पनि अहिले देखाइन्छु भन्ने खालको उनका कमेन्टहरू बेला बेला आइरहेछ भन्ने मलाई कतिपय साथीहरू सुनाउँछन्, होइन। त्यसैले म त्यो प्रसङ्गमा जान चाहन्न, किनभने अब त्यो बिचमा मैले आफ्नो तर्फबाट गर्ने मैले रिपोर्टिङ गरेको हो। मैले यसको चाहिँ म वकिल पनि थिएन र म चाहिँ न्यायाधीश पनि होइन। म यसको बारेमा धेरै जानै चाहन्न, किनभने एउटा न्यायिक निरूपण भइसकेको छ। त्यसपछि सरकारवादी मुद्दा थियो, त्यो सरकारी पक्षले कसरी अगाडि बढ्यो अथवा पीडितहरूलाई त्यो बेलामा कति सुरक्षा भयो, कति ऊ थ्रेटमा थियो थिएन, अथवा यो विषयको ऊ होस्टाइल थियो कि थिएन, होस्टाइल थिएन भने ऊ कसरी उसले त्यो बोलीहरू फेर्यो, यो सबै कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। म त्यतातिर अब गर्न चाहन्न, किनभने यो एउटा न्यायिक निरूपणको विषय। यो अहिले तपाईँले भनेको के शाहको प्रकरण जो उनी उसमा छन्, यो पनि अदालतीको विषय भइसकेपछि म अहिले यसमा थप न्यायाधीश भनेर यसको बारेमा बोल्न चाहन्न। तर यति चाहिँ भन्न सक्छु, पीडितलाई थप पीडित बनाउने काममा जसरी कतिपय अभियन्ताका नाममा र कतिपय मिडिया, कतिपय चाहिँ उनका शुभेच्छुक र समर्थकका नाम जो यो उस चलिरहेको छ, नौटङ्गी चलिरहेको छ, यो चाहिँ तत्काल बन्द हुनुपर्छ। यस्तो कुराहरू चाहिँ सरकारले पनि र यो प्रशासनले पनि यसलाई टुलुटुलु हेरेर बस्न मिल्ने विषय होइन। नाबालिगमाथिको एउटा जुन केस आइसकेको छ र उनलाई जसरी डिमोरलाइज गर्ने काम छ, यो सभ्य समाजमा यस्तो कुराहरू स्वीकार्न सकिन्छ। अब अझै जस्तो अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने सरकार छ। कतिपय भन्दैछन् विगतमा भन्दा अब यो या त्यो बहानामा स्वतन्त्र अभिव्यक्तिका कुराहरूमा चाहिँ बिस्तारै अहिलेको वर्तमान सरकार चाहिँ अलिक कडी कडाउ भएर लाग्दैछ भन्ने यस्तो खालको आरोप पनि अहिले वर्तमान सरकारलाई लागिरहेको छ। केन्द्रीय सदस्य काङ्ग्रेस यो प्रेस फ्रिडममा अंकुश लगाउन चाहन्छ, त्यो गलत कुरा हो। त्यो नेपाली काङ्ग्रेस प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि नै लड्यो, मान्छेको नागरिक अधिकारको लागि लड्यो। त्यो पार्टीको नेतृत्वमा सरकार भएको यस्तो कुरा सोच्न मिल्ने कुरा होइन। तर त्यसको पनि एउटा सीमितता छ, स्वतन्त्रताको पनि एउटा सीमितता छ। त्यो स्वतन्त्रता तपाईँले त्यतिखेरसम्म उपभोग गर्न सक्नुहुन्छ जबसम्म, अघि पनि सुरुमा मैले भने, त्यो स्वतन्त्रता तपाईँले त्यतिखेरसम्म उपयोग गर्न सक्नुहुन्छ, उपभोग गर्न सक्नुहुन्छ जबसम्म तपाईँले मेरो नाकमा हात पुर्याउनुहुन्न। त्यतिखेरसम्म तपाईँले स्वतन्त्रता प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले जब मेरो नाकमा अथवा मेरो अनुहारमा तपाईँको हात पर्छ भने त्यतिखेर तपाईँको स्वतन्त्रता
खुसिन्छ। त्यतिखेर तपाईँले अपराध गरेको हुन्छ र त्यो अपराध गर्नेले दण्ड पाउँछ। अहिले सुल्तानका नाममा केही अवाञ्छित उशृङ्खल गतिविधिहरू भएको हामी देखिरहेका छौँ नि। त्यो आम मानिसहरूलाई यो लागिरहेको छ यो यस्तो खालको, जस्तो यहाँ बम पड्क्यो युक्रेन के अरे उसमा, यहाँ चाहिँ नयाँ मानिसहरूलाई बम पड्क्यो, वहाँ सत्ता कब्जा, यहाँ चाहिँ अमेरिकी सेना परिचालन, वहाँ चाहिँ चिनिया सेना आउने, यहाँ उसमाथि के अरे बालुवाटारमा यस्तो कब्जा। तपाईँले कहीँ देख्नु भएको छ यो पछिल्लो समयमा यस्ता समाचार जे अथवा समाचारको नाममा जे सोसियल मिडियामा आएका कन्टेन्टहरू मन लाग्ने खालका होइन। तपाईँ कहाँ बसेर के चलाइरहेछ अनि त्यो के चाहिँ कन्टेन्ट हालेको छ नै थाहा छैन। अनि त्यस्तो गर्ने कुराहरू चाहिँ त्यो पत्रकारिता होइन, न त्यो काहीँ रजिस्टर्ड छ न काहीँ त्यो पत्रकारिता गरेको छ। कहाँ बसेर त्यो चाहिँ भ्यू पाउनको लागि अथवा चाहिँ प्रोपोगन्डा बनाएर त्यो दिग्भ्रमित पार्नको लागि जे भइरहेको छ त्यो खालको गतिविधि काहीँ पनि सभ्य समाजमा स्वीकार्य छैन। यद्यपि यस्ता खालको गतिविधिहरू अन्त पनि भएको छ भन्ने हो भने अन्त पनि यस्ता कुराहरू फिल्टर हुन्छ होइन, फिल्टर हुँदै आएका छन्। त्यो फिल्टर चाहिँ त्यस्ता कुरा छानेर दुधको दुध पानीको पानी छुट्याउँछ राजहंसले भने जस्तै, त्यो त छुट्याउँछ। त्यो कहाँ त भन्दाखेरि इन्टरनेटमा सोसियल मिडियामा के कन्टेन्ट छ यो फ्याक्ट चेक गर्न सक्ने हैसियत भएका मानिसहरूले यस्ता कुराहरू छुट्याउँछ। यहाँ त फ्याक्ट चेक गर्ने मान्छेलाई नै अब तपाईँले देखिहाल्नु अस्ति एउटा फ्याक्ट चेक गर्ने भनेर चाहिँ उसले यो यस्तो यस्तो गर्यो भनेर जुन समाचार लेखेको थियो, के अरे एउटा ब्लग लेखेको थियो, त्यो ब्लग लेख्ने मान्छेलाई होइन यस्ता यस्ता तथ्यहरू कहाँ चाहिँ यो पत्रकारिता हुर्मत लिएको छ भनेर चाहिँ होइन लेखेको मान्छेलाई उल्टो कारवाही गर्ने भनेर अस्ति चाहिँ उहाँ उसले साइबर ब्युरोले लिएर गयो भनेपछि यहाँ त नियामक गर्ने निकायको मान्छे पनि यही तालमा भइसकेपछि समस्या देखिरहेछ। त्यसैले हामी यसको सबभन्दा ठुलो काम चाहिँ यो इन्टरनेट लिटरेसीको कुराहरू चाहिँ भयङ्कर यसमा काम गर्नुपर्ने देखिएको छ, जसमा सूचना तथा सञ्चार मन्त्रालय अनि यसमा काम गर्ने अरू नियामक निकायहरू एनटिए लगायतका अरू संस्थाहरू, इन्टरनेट सोसाइटीहरू छ होइन, त्यसै अनलाइन पत्रकार सङ्घहरू छ, युट्युबमा काम गर्ने अनलाइन उनीहरूको छ होइन, युट्युबमा काम गर्ने साथीहरूको संस्थाहरू छ। यस्तो संस्थाहरूले यसमा धेरै नै काम गर्नुपर्ने देखिन्छ र सँगसँगै आम नागरिकले पनि के कुरा सही र होइन यो त सही नहुन सक्छ है भनेर अरू 2 ठाउँमा 4 ठाउँमा खोज्नुपर्छ, हेर्नुपर्छ। तर यहाँ चाहिँ बिहानदेखि बेलुकासम्म एउटा लिङ्क खोल्यो भने अर्को आउँदा उस्तै कन्टेन्टहरू आउने अनि आजको त्यो कन्टेन्टहरू मार्फत मान्छेहरूले त्यसमा विश्वास गर्ने अनि त्यो विश्वास गर्ने आम नागरिकलाई, आम श्रोतालाई, दर्शकलाई भ्रम दिएर फेरि अर्को बिजनेस मात्रै बढाउने खालको जुन काम भएको छ यो चाहिँ स्टप हुनुपर्छ। अब ठिक छ, तपाईँले भन्नुभयो अहिले जुन जथाभावी सामाजिक सञ्जालहरू प्रयोग भएको छ, प्रेस फ्रिडमको विपक्षमा कांग्रेस सरकार कुनै हालतमा जान सक्दैन, त्यो कल्पना पनि गर्न सकिँदैन, आउट अफ इमेजिन। तर प्रेस फ्रिडमको नाममा चाहिँ अराजकता मचाउनेलाई चाहिँ अहिलेको वर्तमान सरकारले हेर्छ, निगरानी गर्छ भन्ने कुरा गर्नुभयो। अब अलिकति समग्रमा जाउँ, जस्तो अहिले यिनै यस्तै सामाजिक सञ्जालका कारणले चाहिँ न्याय निरूपणमा चाहिँ समस्या आयो, बाधक भए भनेर चाहिँ अहिले कानुनले विशेष गरिकन यो खालको आरोप लगाइरहेको छ। अब अहिले समग्र हेर्ने हो भने न्यायालय नै विवादमा परेको छ। किन भन्दाखेरि करप्सन र प्रधान न्यायाधीश नै विवादमा आउनुभयो, महाभियोगकै प्रसङ्गमा उहाँ जोडिसक्नुभयो भनेपछि हाम्रो मुलुकको सबैभन्दा प्रमुख समस्या भनेको भ्रष्टाचार हो कि सामाजिक सञ्जाल हो? होइन, यस्तो हो, सामाजिक सञ्जाल समस्याको विषय होइन कि सामाजिक सञ्जालमा आएका कन्टेन्टहरू जुन नियोजित रूपमा ल्याइएका छन् ती विषयहरू चाहिँ समस्याको विषय हो। के त अब सामाजिक सञ्जाललाई देखाएर भ्रष्टाचार चाहिँ खुरुखुरु मुलुकमा भइरहने हो? न तपाईँको चाहिँ न्यायालय भ्रष्टाचार के अरे उसको समस्याको विषय हो, न प्रशासन समस्याको विषय हो, न राजनीति समस्याको विषय हो। समस्या त त्यहाँभित्रको प्रवृत्तिहरू नै समस्या भनेको त। करप्सन त प्रवृत्ति त तपाईँको हाम्रो आखिर भ्रष्टाचार कसले गर्यो त? त्यहाँ भ्रष्टाचार गर्ने पनि कोही हिजोको दिनमा एकदम राम्रै कुरा गर्ने मान्छेहरू गएर भ्रष्टाचार गरेको जस्तो देखिन्छ होइन। जसले हिजोको दिनमा लडे, आन्दोलन गरे, जो चाहिँ सङ्घर्षमा उत्रिए, तिनी मान्छेहरू आज त्यहाँ ठाउँमा पुगेपछि भ्रष्टाचार गर्दै हिँड्छ। त्यसलाई भ्रष्टाचार गर्ने लेभलमा कसले पुर्यायो? भ्रष्टाचार गर्ने मतलब हाम्रो सिस्टम जुन ढङ्गले डेभलप भइरहेको छ, हाम्रो खर्च गर्ने प्रणाली जुन ढङ्गले डेभलप भइरहेको छ, हामीले आफ्ना चाहिँ खेतबारीहरू बाँझै राखेर हामीलाई आजको दिनमा हेर्नुहोस् त विलासिताको सामानको उपभोग हाम्रो समाजमा कसरी बढिरहेको छ। हाम्रो आजको दिनमा निर्यात र आयातको तुलना हेर्नुहोस् त,
हाम्रो आजको दिनमा 6 महिनालाई पुग्ने पनि अब त्यो विदेशी मुद्राको सञ्चित त्यो हाम्रो 6 महिनाको खर्च धान्न सक्ने अवस्थामा हामी छौँ कि छैनौँ। हाम्रो आजको दिनमा यहाँबाट यति हुँदाहुँदै पनि यहाँ यो वा त्यो नाममा विदेश मतलब यो ट्रेडिङको साइकलहरू हेर्नुहोस् न, हाम्रो यहाँबाट विदेश जानेहरूको उसमा हेर्नुहोस्, त्यो सबै कुरा हेर्दै गर्दा हाम्रो आजको दिनमा लाइफस्टाइल हामी सबैको त्यो छैन, तर जतिको छ त्यो लाइफस्टाइल हाम्रो आफ्नो उत्पादन छैन, उपभोग त गर्नु पर्यो। आफ्नो उत्पादन भनेको त आजको दिनमा भन्नुहोस् न, तपाईँ हामी स्टुडियोमा बसेर कुराकानी गर्दै गर्दा यहाँभित्र भएका कुन चाहिँ प्रोडक्ट चाहिँ आज हाम्रो हो भन्ने लाग्छ। तपाईँ लाउनुभएको लुगा, तपाईँ लाउनुभएको त्यो यो माइक, मैले लगाएको लुगा, मैले लगाएको यो के अरे लगाएको जुत्तादेखि लिएर यहाँ बलेको बत्ती, यो एसी, यो चाहिँ जे छ, यो चाहिँ सिसा, यो काठ, के तपाईँ हेर्नुहोस् त, यो खिचेको क्यामेरा के चाहिँ छ हाम्रो हामीले आफ्नो उत्पादन हामीले गर्व गर्नुपर्ने कुरा के छ? यी सबै तपाईँले हामीले अल्टिमेटली यहाँबाट जो बाहिर विदेशमा गएका हामीले पठाइरहेका छौँ अथवा गइरहनु भएको हाम्रा आम नागरिकहरू छ, उनी आम नागरिकहरूले पठाएको जुन पैसा छ त्यही पैसा जुन छ त्यसैमा ढाँट राखेर त्यसैमा चाहिँ कर कटाएर बनेको यो अर्थतन्त्र होइन। अनि त्यही विदेशबाट आएको विदेश रगत पसिना गरेर पठाएको त्यो पैसा जुन फरेन करेन्सी जुन छ, त्यही फरेन करेन्सी जुन छ त्यही करेन्सी आज फेरि पनि हाम्रो सामान आयात गर्ने विषयवस्तु पनि त्यही होइन, सामान आयात गर्नको लागि खर्च हुने त्यही पैसा होइन भनेको त। हामीले आज जति पनि हाम्रो निर्यात गरेका छौँ त्यो भने त ह्युमन रिसोर्स, त्यो जताततै समस्या छ। काङ्ग्रेस सरकारले के पहल गर्छ त? अब के पहल गर्छ? तपाईँ पनि त केन्द्रीय सदस्य हो, यसमा के आवाज उठाउनुहुन्छ? हो, त्यसैले उपभोगको यो संस्कृति जुन छ, यो उपभोगको संस्कृतिलाई पनि बिस्तारै हाम्रो आफ्नो घाँटी हेरेर हाड्ने हो। हाम्रो काङ्ग्रेस यो बाटोमा जान्छ? सुन्नु न, गर्नुपर्ने हो, गर्नुपर्छ भन्नु तपाईँ केन्द्रीय सदस्य होइन काङ्ग्रेसको? केन्द्रीय सदस्य भनेको मतलब त्यो चाहिँ कार्यकारी भूमिकामा बसेर काम गर्ने त होइन। तपाईँले सल्लाह दिन सक्नुहुन्छ, त्यही भएर यो पनि एक्सिस छ नि त तपाईँहरूको। त्यही भएर त भनेको यो पनि त सल्लाह दिने प्लेटफर्मै हो नि, नत्र हामी यहाँ कार्यक्रम किन गर्छौँ? पब्लिकलाई सुसूचित गर्ने सँगसँगै तपाईँ समस्या छ यो हाम्रो यो कुरा त तपाईँ हामीले यो गरेको कुरा त प्रधानमन्त्रीले नि हेर्नु होला, नहेर्नु पनि होला, तर उहाँको वरिपरिका मान्छेले हेऱ्यो भने पनि त त्यहाँ पनि पुग्छ कुरा भनेको। यो कुराहरू भनेको तपाईँ हाम्रो कुरा त्यतिकै व्यर्थमा त गफ गरिरहेको छैनौँ नि त। काहीँ न काहीँले सुन्छन्, काहीँ न काहीँले हेर्छन्, यसले काहीँ न काहीँ हस्तक्षेप गर्न सकिन्छ भनेर न हो, नत्र यो छलफल गर्नु पनि किन जरुरी छ? आखिर यो भ्युवर बढाउनलाई मात्र त होइन, यस्तो खालको छलफल फेरि भ्युवर पनि आउँदैन, त्यो पनि थाहा छ होइन? किनभने हामीलाई चाहिँ सही तपाईँको आजको दिनमा चर्का कुरा गरौँ त, तपाईँलाई भनेका प्रकरणहरूको बारेमा मैले यो त्यो पक्ष गरेर बोलौँ त, भ्युवर अहिले तपाईँहरूको मेरो संवादलाई युट्युबमा राखेपछि पाउने भ्युवरभन्दा 10 गुणा बढी भ्युवर त आउँछ नि त। भ्युवर के गरी आउँछ भन्ने कुराको यहाँ केही मान्छेले जे गर्दैछ नि बजारमा तिनले भन्दा बढी जान्दछौँ हामीले, किनभने 57-58 सालदेखि मिडिया सेक्टरमै काम गरिरहेको छु। के हेर्दाखेरि चाहिँ टिआरपी भन्ने हुन्छ, अहिले त मान्छेले त्यो टिआरपी भन्ने भर्खर यतापट्टि भ्युवर भने हामी त टेलिभिजनमा काम गर्दा टिआरपी भन्ने थाहा पाएको मान्छेहरू। त्यसैले के गर्दाखेरि चाहिँ बढी भ्युवर पाउँछ के त्यो जान्दछौँ नि, तर हामी सम्हालिनुपर्छ, हामी जिम्मेवार हौँ नि त। हामीलाई गैर जिम्मेवार भन्ने छुट छ र? छैन। जिम्मेवार मान्छेहरूले जिम्मेवार कुरा गर्नुपर्छ। त्यसैले अहिले यो कुरा सरकारलाई पनि भन्ने हो, सरकारले पनि सुन्नुपर्छ र सँगसँगै सरकारले गर्नु पनि पर्छ। र अहिले सबभन्दा ठुलो जडको विषय भनेको हामी त भ्रष्टाचार विरुद्ध त क्याम्पेन गरेर आएका मान्छेहरू हौँ। भ्रष्टाचार विरुद्ध यो चाहिँ शून्य सहनशीलता हुनुपर्छ भनेर हिँडिरहेको मान्छेहरू हौँ भनेको। यो शून्य सहनशीलता यद्यपि तेरै पार्टीमा छ नि त, के हेरेर बसिरहेको छ भन्यो भने त्यो भित्रको पनि हामीले उठाएकै हो नि त। हिजोको दिनमा हामीले चाहिँ दिवंगत भएका नेताहरू कतिपय खम्बहादुर खड्काको बारेमा हामीले समाचार लेखेनौँ कि? त्यो कारबाही हुँदै गर्दादेखि लिएर उनको मुद्दा चल्दै गर्दा हामीले समाचार त्यसलाई ब्ल्याङ्क राख्यौँ कि? हेर्नुहोस् न, जेपी गुप्ताको समयको बेलामा हामीले त्यो मुद्दा चलेको विशेष अदालतको मुद्दा क्यारी गरेनौँ कि? तपाईँको त्यसपछि हेर्नुहोस् चिरञ्जीवी वाग्लेको विषयमा हेर्नुहोस्। तर हामीले त्यो गर्दै गर्दा त्यतिखेर हामीले जसरी पार्टी हेरेनौँ, हामी त्यतिखेर परिसीनमा थियौँ नि त, दल निकटको हाम्रो निकटता त देखिन्थ्यो। तर त्यति हुँदाहुँदै पनि आजको दिनमा तैँले चाहिँ आफ्नो पार्टीलाई चाहिँ के हेरेको थिएछ अहिले यता मात्र ठुलो कुरा गर्छ भने त्यो विगतमा हेर्न पनि म साथीहरूलाई भन्छु नि त। विगतमा साथीहरूले हेर्नु पऱ्यो।
सँगसँगै 70 करोडको घुस प्रकरणको बारेमा हामीले निकाल्दै गर्दा त्यो हामीले त समाचारको रूपमा गऱ्यौँ, तर त्योभन्दा हाम्रोले समाचार निकाल्दै गर्दा त्यो विषय त त्यो बिना राजनीतिक जोड घटाउको हिसाबले त फाइदा घाटाको हिसाबले तत्कालीन नेकपाको पनि प्रचण्डको समूहले बढी उचाल्यो। तत्कालीन प्रचण्ड समूह निकट भएका नाताले सभामुख कृष्णबहादुर महराको विषय हामीले त समाचारको रूपमा ल्यायौँ, तर त्यो विषय तत्कालीन नेकपाको केपी ओली समूहले बढी उचाल्यो। हामीले त कहाँ उचाल्यौँ? के काङ्ग्रेसले उचाले देख्नुभयो त्यतिखेर तपाईँले? देख्नु भएन नि त। भने मतलब हामीलाई त्यस्तो कुराहरूलाई धेरै राजनीति गर्ने भन्दा पनि त्यसको जे हो सत्तामा आइसकेपछि यसको निरूपण हुनुपर्छ भन्ने थियो। निरूपण भयो, हामी त्यसको धेरै पछि पनि लागेनौँ। तर यसलाई त्यो पार्टी फुट्ने क्रममा त्यो पनि एउटा चाहिँ त्यसले पनि एउटा बीजको काम गर्यो भन्ने स्वयं अहिले नेकपाको छुटेर गएका 2टा टुक्राका नेताहरू बेला बेला भन्छन् हामीसँगै प्राइभेट गफमा पनि। भनेको यो खालको हामी उसबाट नेपाली काङ्ग्रेस अलि फरक ढङ्गले नै जान्छ, अलि जिम्मेवार ढङ्गले नै प्रस्तुत हुन्छ, प्रस्तुत हुनु पनि पर्छ। किनभने हामीलाई त्यो चाहिँ गैर जिम्मेवार भन्ने छुट छैन। जस्तो अहिले तपाईँले देखिहाल्नुभयो एमसिसीको बेलामा सत्ताभित्र बसेका सत्तारूढ घटकका नेताहरूलाई अन्तिम समयमा आइपुगेपछि यतापट्टि ढाँटेर बसेको छ, उतापट्टि अमेरिकामा चिठी पठाएको छ प्रधानमन्त्री सँगसँगै मिलेर, त्यो पनि ढाँटेर बसेको छ लामो समयसम्म। यता आफ्नो उसहरूलाई पार्टीको कार्यकर्ताले एउटा कुरा गरेछ, संसदमा कोही विरोध गरेछ, कोही सपोर्ट गरेछ। मतलब पार्टी गठबन्धनभित्र बसिसकेपछि सत्तारूढ दलभित्र बसे कि त सत्ता छोड्नु पर्थ्यो कि बस्नु पर्थ्यो, त्यो त्यसमा उहाँहरूको कमजोरी देख्यो। यद्यपि उहाँहरूले सही गर्नुभयो, अन्तिम समय आएर सपोर्ट गर्नुभयो होइन। यद्यपि उहाँहरूको बिचमा यही विषयले एउटा समस्या सिर्जना भइरहेको छ। नेकपा एमाले यता कि उता थाहा छैन, पछिको विपक्षी थाहा छैन। यद्यपि अब धेरै ठुलो आरोपहरू खेप्नुपर्ने भइसकेपछि होइन उता चाहिँ यो सैनिक गठबन्धनसँग जोडिएको विषयमा चाहिँ केपी ओलीको यस्तो थियो भन्ने स्वयं नेकपा चाहिँ यो नेकपा यसको चाहिँ तर्फबाट अथवा चाहिँ माओवादीको तर्फबाट आरोप लागेपछि त्यसको जवाफ दिन 2 दिनपछि उहाँले पत्रकार सम्मेलन गर्नुपर्ने भयो। उहाँले त्यही आफ्नो अडान हिजोको दिनमा संसदमा मैले पेश गरेको थिएँ। ठिक छ, यसमा चाहिँ म पक्षमा भए पनि विपक्षमा भए पनि म यसको पक्षमा छु के अरे म यसको उसमा छु भनेर आफ्नो धारणा सार्वजनिक गर्दै गयो। हामीलाई धारणा सार्वजनिक गर्ने किन जरुरी छ? उहाँहरूको के समस्या भयो भने हामीलाई भन्नुहोस्, उहाँसँग 165 छ, उहाँहरूको पुगिहाल्छ टाइपको जवाफ दिएर बस्नुभयो उहाँहरू। तर सबैतिरबाट आरोपित हुनु परेपछि त उहाँहरूले पनि त प्रष्टीकरण त दिनु पर्यो। त्यो प्रष्टीकरण उहाँहरूले संसदमै दिन सक्नुहुन्थ्यो, तर संसदमा कस्तो अगाडि मान्छे राख्नुभयो शिखण्डी जस्तो। अगाडि चाहिँ यो तपाईँहरूको बुझाइ हो, तर स्वयं गठबन्धनकै होइन गठबन्धनकै एउटा सिनियर लिडर पूर्व प्रधानमन्त्री झलनाथ खनालले के भन्नुभयो तपाईँले सुन्नुभयो? सुने। तपाईँले अहिले एमालेको कुरा गर्दै हुन्छ, भीम रावलले के बोल्नुभयो सुन्नुभयो? सुने। गगन थापा र भीम रावलको दोहोरी जस्तै परेको त्यो हेर्नुभयो? हो, सवाल जवाफ हेऱ्यो। र अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसले एमसिसीको माध्यमबाट पहिला नदी नाला बेच्थ्यो, अहिले देशै बेच्यो भन्ने आरोप लागेको छ, त्यो सुन्नु भएको छ? किन नसुन्नु? अनि यसमा फेस सेभिङ कसरी गर्छ कङ्ग्रेस? फेस सेभिङ होइन, हामी चाहिँ फेस सेभिङ गर्नु पर्दैन हामीलाई। हामी यसको यो जुन भ्रम उनीहरूले फेरिरहेका छन्, छरिरहेका छन्, त्यो हामी चिरेर जाने हो। त्यसमा हाम्रो कसरी चिर्छ त काङ्ग्रेसले? अब त्यही त भनेको, आरोप त लगाइसक्यो नि त। आरोप लाउँदैमा सबै कुरा आरोप अहिले तपाईँको सोसियल मिडियामा आएको अथवा कतिपय चाहिँ युट्युब च्यानलमा आएको कुराहरू हेऱ्यौँ नि, त्यो सबै सत्य थियो त? त्यसको भेरिफाई भयो त? भेरिफाई नगरिकन तपाईँको मतलब मेरो कान लग्यो कागले भनेर कागको पछि दग्यो नि कान समात्ने हो पहिला। त्यो सत्य के हो भने फ्याक्ट चेक हामीले गऱ्यौँ त? फ्याक्ट चेक गरेका छैनौँ। र यसको कनेक्सनहरू के हो भन्ने कुरा नि हामीले हेरेका छैनौँ नि त। जस्तो आजको दिनमा भन्नुहोस्, बुझाउनु पर्थ्यो नि त। हो, बुझाउँछौँ, त्यो बुझाउन ढिला भयो। त्यो बुझाउने ठाउँमा नेपाली काङ्ग्रेस अहिले सत्तामा भइसकेपछि एमसिसीको यो पारित गर्ने चरणमा यहाँ आइपुग्दै गर्दा हिजोको दिनमा त केपी ओलीले पेश गरेको यो उस हो नि त संसदमा। त्यो संसदमा पेश भएपछि सभामुख तत्कालीन सभामुख महराले यो संसदमा ल्याउनै दिएनन्, एउटा अवस्था बन्यो। तर आज यो पारित गर्नुपर्ने अवस्था आइसकेपछि काङ्ग्रेसको पालामा यो अगाडि आयो। तर यो बिचमा आज सबभन्दा बढी विरोध गर्ने, चर्को विरोध गर्ने झलनाथ खनाल हेऱ्यौँ होइन, जसले सर्प पाल्नकै नाममा सरकारबाट 70 करोड लिएर त्यसमा चाहिँ सर्पको मासु खाने हो कि विष बनाउने हो, विषको औषधि बनाउने हो के भन्ने नाममा लिए। त्यसमा देश बेचिएको थिएन, देश बेचिएको पालनमा के भयो अब त्यो तपाईँलाई बताउँछु। तर त्यो तिनै व्यक्ति हुन् जसले नागरिकको यत्रो चाहिँ करबाट उठेको पैसा उनको झलनाथ खनाल आफू जिउँदै हुँदै आफ्नै नाममा बनाएको प्रतिष्ठानमा, झलनाथ खनाल प्रतिष्ठानमा लगेर अनि राज्यको आम नागरिकको चाहिँ त्यो पाइ जम्मा गरेको पैसाको करको पैसा लगेर मोज मस्ती गर्न पाइन्छ। आजको दिनमा हेर्नुहोस् त सर्प पालिएको छ, त्यहाँबाट आएको पैसाको लगेर चाहिँ गाडी घोडा किनिएको छ कि के गरिएको छ उहाँ उसमा लगेर सरलाई लगायत गर्ने ठाउँमा। हेर्नुहोस् झलनाथ खनालको छोरोको कुरा त तपाईँ थाहा पाइहाल्नु भयो होला।
6 अर्बमा बन्ने ऊ चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 26 अर्बमा लगेर बनाइयो। त्यही तपाईँको काठमाडौँको त्यो चाहिँ नागढुङ्गाको जुन सुरुङ र पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको त्यो उसमा दिएको विमानस्थलमा दिएको लोनको ब्याज दर तपाईँले हेर्नु भएको छ? 0.1% एकातिर छ, अर्कोतिर छ 2% छ। आजकै दिनमा तपाईँ हेर्नुहोस्, जापानले दिएको लोनको र उसको बिचमा, चीनले दिएको लोनको बिचमा नै 200% को फरक छ। हेर्नुहोस्, अहिलेसम्म पाएको सबभन्दा महँगो ब्याजको त्यो उसो लिएको मध्ये सबभन्दा महँगो र यसको चाहिँ यो 20 वर्षलाई अगाडि चाहिँ ग्रेस समयलाई हेर्ने हो भने त्यो अहिले पनि परिवर्तित मुद्राको आधारमा हेर्ने उस हुन्छ 14% अहिले पुगेको छ। यो 20 वर्षपछि 25 वर्षपछि यसको रेट आजको मिटर ब्याज भन्नुहुन्छ नि तपाईँले, मिटर ब्याजभन्दा महँगो पर्नेवाला छ। 300% को हाराहारीमा पुग्छ यो अहिलेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, जसले वार्षिक रूपमा हाले 50 करोड त ब्याज मात्र तिर्नुपर्छ। यत्रो इन्कम गर्न सक्छ तपाईँलाई लाग्छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले? जुन कुरा आज किन त्यसको चाहिँ विरोध भएन भन्दाखेरि त्यसको विरोध किन भएन भन्दा तपाईँहरू यति बेला विरोध गर्दै हुनुहुन्छ नि त। तपाईँहरू यति बेला तपाईँलाई आक्षेप लाग्यो अनि तपाईँहरू यस्तो कुरा होइन, तपाईँले त्यस बेलादेखि नै तपाईँहरूले यसमा खबरदारी गर्नु पर्दैन थियो। तपाईँहरूले ध्यान नदिएको हामीले त्यतिखेर मिडियामै हुँदै खेर्दा यो कुरा उठाएका छौँ र आज पनि यो तर पब्लिकमा जसरी अहिले एमसीसीको आयो हो, एमसीसी कुरा आयो, एमसीसीमा त उहाँहरूले घर घरमा एमसीसीको चर्चा छ। तपाईँले बुझ्नु भएन। तपाईँलाई जसरी तपाईँको जतिको साथीहरूको त ब्रेन वास भएको छ भनेपछि अरू साथीहरूको आम नागरिकको किन नहोस्, जसलाई यसको बारेमा राष्ट्रियताको यत्रो धेरै चाहिँ हौ यो बोलेन भने त, यसको विरुद्धमा बोलेन भने त हामी त राष्ट्रघाती हुन्छ कि हामीलाई त देशद्रोही भन्छन् कि भन्ने जुन चिन्ता छ नि, हो त्यो चिन्ताले घर बनेको। त्यसैले मैले भनेको एउटा प्रोजेक्टमै मात्रै भेरिएसन गर्दा गर्दा 26 अर्ब पुर्याएको छ। हेर्नुहोस्, त्यसमा सबभन्दा बढी मरेर गए हाम्रो रविन्द्र अधिकारी, उनीहरूको यसमा इन्भल्भमेन्टको कुरा आफ्नो ठाउँमा छ। आज सबभन्दा बढी यसमा ठुलो सुरु एमसीसीको पक्षमा केही भन्यो भने बाहिर आगो बल्छ, खुट्टा फुट्छ, भाँचिन्छ, टाउको फुट्छ भनेर बोल्ने झलनाथ खनालले आफ्नो छोरालाई चाहिँ त्यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भइरहेको चाहिँ ठेक्का मिलाउनु पर्ने, ठेक्कामा लफडा भइसकेपछि चाइनिजहरूसँग लफडा भएपछि उहीँ गरेर चाहिँ रातदूत बसेर मिलाइदिनु पर्ने, त्यहाँको कमिसन खाइरहनु पर्ने। त्यो कमिसन खाइरहनु पर्ने चाइनिज प्रोजेक्टहरू आउँदै गर्दा कमिसन गर्न पाइन्छ, कमिसन खान पाइन्छ। हाम्रोभन्दा बाहिर यो ठेक्का जाँदैन। लिएर आएकाहरूले चिनियाहरूले नै ठेक्का पाउँछ, त्यसपछि पेटी ठेक्का गरेर त्यहाँभित्रको काम गर्न पाउने हामी नै हो। हामी नै उनको एजेन्ट जस्तो गरेर जसरी उहाँ झलनाथ खनाल एउटा पूर्व प्रधानमन्त्री जस्तो हैसियतमा, पूर्व परराष्ट्र मन्त्री जस्तो हैसियतमा भएको मान्छे जसरी नाङ्गो नाचेर उत्रिनु भयो, यसले उहाँको असलियत पनि उदाङ्ग भयो। यद्यपि यो भन्दै गर्दा कतिपय साथीहरूले हामीलाई पनि तपाईँ कहीँ न कहीँको दलाल भएर आइस् नि भनेर त्यो खालको आरोप पनि लाग्ला। तर सही कुरा भन्दै गर्दा त्यो त्यस्तो आरोप लाग्छ भने त्यो आरोप हिजोको दिनमा हामीले त्यो के भन्छ 70 करोडको प्रकरण बाहिर ल्याउँदा नि यस्तो आरोप खेपेकै हो, महरा प्रकरणको बेला नि आरोप खेपेकै हो। तर सत्य जे हो सत्य त्यही। त गगन थापा र भीमरावको दोहोरी किन पर्यो त संसद भवनमा? दोहोरी चल्यो नि त त्यहाँ हेर्नु होइन। उहाँ जस्तो झुट शिरोमणि, भ्रम शिरोमणि को भीमराव झुट शिरोमणि के? तपाईँले त्यसको आधार के दिनुहुन्छ? उहाँलाई भन्ने जुन तथ्यहरू उहाँहरू जे जस्तो प्रत्येक उसमा तपाईँले हेरिरहनु भयो होला नि, केही न केही डकुमेन्ट पेस गरिरहेको हुन्छ। अहिले पछिल्लो समयमा उहाँले एउटा डकुमेन्ट भनेर उहाँ आफैले यस्तो गर्नुभएको छ, उहाँ चाहिँ वर्ल्ड ब्याङ्क र आइएमएफ जस्तो कम्पनीको भने वर्ल्ड ब्याङ्क र आइएमएफ भने कम्पनी गगन थापाको त्यहाँ सुन्नुहोस् टच थियो भने वर्ल्ड ब्याङ्क र आइएमएफ भने कम्पनी हो। त्यो कुरा स्वयं गगन थापा आफैले ट्विटरमा, फेसबुकमा त्यसको चाहिँ संसदीय उसको चाहिँ चयन भएको र यससँग मिलेर काम गर्नु पाउनमा मलाई खुसी लागेको छ। विभिन्न देशका सांसदहरूसँग यो उसको फोरमभित्र बसेर भनेर स्वयं उनले भनेको कुरा, उनले सोसल मिडियामा राखेको कुरा, ट्विटरमा राखेको आज उत्खनन गरेर मैले पत्ता लाग्यो खुलासा भने जस्तो गरेर जुन अहिले हेर्नु भन्छ नि तपाईँले विभिन्न युट्युब च्यानलहरूमा अथवा अनलाइनहरू हामी भ्रमपूर्ण त्यस्ता माध्यमको बारेमा कुरा गऱ्यौँ। उनीहरूकै शैलीमा आज पूर्व परराष्ट्र मन्त्री, पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री भएको मान्छे आज सबैभन्दा बढी भ्रम छर्ने काम लाग्छ। त्यसैले मैले भनेको उहाँलाई आज भ्रम शिरोमणिको रूपमा आज नेपाली समाजले लिन थालिसकेको छ। विभिन्न तथ्यहरूमा गलत चाहिँ त्यो तथ्यहरूलाई बङ्ग्याएर गलत कुराहरू ल्याउने, ती कुराहरूको आधारमा प्रोपगन्डा गर्ने, त्यसका आधारमा नेपाली समाजलाई विभाजन गर्ने, नेपाली समाजलाई ध्रुवीकरण गर्ने एउटा अपराध गरिरहनु भएको छ भीमराव। राष्ट्रियताको नाममा, राष्ट्रवादी बन्ने नाममा, त्यो राष्ट्रवादी बन्ने कुरा र राष्ट्र जुन उस छ, देशप्रेमको कुरा जुन छ, आज
अस्ति नै गगन थापाजीले उही दिनुभएको छ जवाफ संसदमै। त्यसैले चार पाटा मुडेर थप जवाफ हामीले भन्दा पनि समयले दिन्छ, थप जवाफ आम नागरिकले दिन्छन्। यो देशको विकास विरोधी दलको रूपमा, विकास विरोधी कित्ताको रूपमा जसरी अहिलेको यो कम्युनिस्ट घटकहरू देखिरहेका छन्, जसलाई आजको दिनमा देशमा विकास होइन, देशमा समृद्धि होइन, देशमा फेरि पनि गरिबी नै चाहिरहेको छ, देशमा अहिले पनि गरिबीमा रह्यो भने मात्रै, देश गरिबीमा रह्यो भने मात्रै यहाँ त्यसमा खेलेर हामी आफ्नो भोटको राजनीति गर्छौँ, हामी आफ्नो कम्युनिस्टको राजनीति गर्छौँ भन्ने जुन त्यो उहाँहरूको देखिन्छ, त्यही वरिपरि त्यही आयातित एजेन्डा बोकेर उहाँहरू यहाँ काम गरिरहनु भएको छ। त्यसैले उहाँहरूलाई यहाँ नेपालको समृद्धिसँग मतलबै छैन। उहाँहरू आजको दिनमा सबभन्दा बढी उहाँहरूलाई चाहिएको भनेको यहाँको गरिबी कायम रहोस्, यहाँको समृद्धि नहोस्, तर समृद्धि राष्ट्रियताको सबै कुरा चाहिँ गर्ने, तर राष्ट्रहित विरोधी काम गर्ने, यो तबकाको रूपमा उहाँहरू उभिरहनु भएको छ। भनेको एमसिसीले कोही कारणले गर्दा हाम्रो संविधानमा उल्लेखित असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त उल्लङ्घन गर्दैन। तपाईँले यही कुरा मैले बुझ्दा होइन, दुईटा ठुला सुपर पावर राष्ट्रको कन्फ्लिक्टको केन्द्रमा बन्दैन। कसरी बन्छ? त्यसलाई काङ्ग्रेसले म्यानेज गर्न सक्छ। तपाईँ हेर्नुहोस् न, तपाईँले आज युक्रेनमा के भयो? सुन्नु न, युक्रेनको कुरा दोस्रो कुरा। तपाईँ आजको दिनमा नेपाली काङ्ग्रेसले लिएको उसको विषय हेर्नुहोस्। हामीले नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री, पार्टी सभापति हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाले चाहिँ तराई मधेसमा आफ्नो सम्बोधन गर्न जाने क्रममा नि भन्नुहुन्थ्यो त्यो यो काङ्ग्रेसकै बाटो भन्नुहुन्थ्यो। यद्यपि त्यो बाटो अझैसम्म पुरै हुन सकेका छैन। विभिन्न ठाउँहरूमा लोकल समस्याहरू पनि छन्, ठेकेदारका समस्याहरू छन्। त्यो हुलाकी राजमार्गको उहाँले जुन कन्सेप्ट लिएर आउनुभयो, त्यो कामलाई पहिला पनि त्यो हुलाकी राजमार्गको विषयमा कुरा भएको थियो चाहिँ धेरै पहिलादेखि, तर बिचमा यो काङ्ग्रेसको बाटो भन्ने भएर उसले तत्कालीन पञ्चायत सरकारले त्यसलाई गरेन। बरु पूर्व पश्चिम राजमार्ग जुन त्यसलाई महेन्द्र राजमार्ग भन्ने नामाकरण गरियो, त्यसमा रसियन पैसा ल्याएर जुन युएसएसआरले सपोर्ट गर्यो। तपाईँ अहिले पनि देख्नुहुन्छ युएसएसआरको सपोर्टमा ठाउँ ठाउँमा थियो। तर जुन त्योभन्दा तल्लो बेल्टमा पनि अरू देहातमा अरू पनि चाहिँ ठुलो बस्ती थियो, त्यो बस्तीलाई सपोर्ट गर्ने गरी चाहिँ जसरी काम गर्न खोजेको त्यसलाई तत्कालीन सरकारको कोप बाजा नपऱ्यो, त्यो प्रोजेक्ट रोकियो। तर त्यो गिरिजाप्रसाद प्रधानमन्त्री भएर आइसकेपछि त्यो विषयलाई अगाडि बढाउनु भयो, अगाडि काम बढ्यो। एउटा त्यो। दोस्रो तपाईँले हेर्नुहोस् बिआरआई कसको बेला भएको तपाईँले एकदम माइन्युटली वाच गर्नुहोस्, के अरे ध्यान दिनुहोस्। बिआरआई आज बिआरआई भन्छ नि, त्यो चाइनासँगको सम्बन्ध चाहिँ नेपालले चाहिँ अथवा नेपाली काङ्ग्रेसले त्यसलाई अस्वीकार गर्ने अवस्था हुन्थ्यो भने त्यो बिआरआईमा तत्कालीन चाहिँ परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत भएको बेलामा सिग्नेचर भएको छ बिआरआई। त्यो बिआरआईको कस्तो के हो भन्ने कुराको बारेमा नेपाल के हो भने आज पनि नेपाली काङ्ग्रेस आज पनि हामी एक चिन नीतिको पक्षमा छ। नेपाल र नेपाली काङ्ग्रेस दुईटै। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो जसले चाहिँ त्यो नेपाली काङ्ग्रेसको तत्कालीन प्रधानमन्त्री जो पार्टीको संस्थापक हुनुहुन्छ बिपी कोइरालाको पालामा त्यो सगरमाथा चीनले दाबी गरेको सगरमाथालाई नेपालमा पार्ने पार्टीको हामी कार्यकर्ताहरू होइन। चाइनिज सेना आएर यहाँ चाहिँ त्यो खम्बा विद्रोह चाहिँ दबाउने नाममा आउँदै गर्दा नेपालमा नेपाली हत्या हुँदै गर्दा त्यसको प्रोटेस्ट नोट गरेर चाइनाले तत्कालीन चाइनिज सरकारले माफी मागेको घटना छ। त्यसको सँगसँगै त्यो विद्रोह यहाँ दबाउने नाममा यहाँ चाहिँ हत्या हुँदै गर्दा नेपालीको हत्या हुँदै गर्दा चिनिया उसले यहाँ आएर चाहिँ गोली चलाउँदा नेपालीको हत्या भयो। त्यसको उसमा नेहरूले उहाँ चाहिँ इन्डियाको उसमा संसदमा यो चाहिँ नेपालको सुरक्षा हाम्रो विषय पर्दाखेरि हामी उहाँ जान तयार छौँ भनेर बोल्दै गर्दा त्यसको प्रोटेस्ट गर्ने र त्यसको विरोधमा यहाँ संसदमा बोल्ने बिपी कोइरालाका हामी कार्यकर्ता। त्यसको घटनापछि के अरे उहाँ तत्कालीन त्यहाँका प्रधानमन्त्री भारतको नेहरूले जुन खालको अभिव्यक्ति थिए त्यसको विरोधमा यहाँ यो भइसकेपछि अल्टिमेटली तत्कालीन यो के अरे उहाँको चाहिँ भारतीय प्रधानमन्त्री र यहाँको महेन्द्रको बिचमा जुन साँठगाँठपछि 17 महिना पनि काम गर्न पाउँदै बिपी कोइरालालाई अपदस्थ गरियो। यो अपदस्थ हुनेको पछाडिको एउटा मेजर कारण पनि त्यो बेलामा गरिएको त्यो प्रोटेस्टहरू सँगसँगै बिपीलाई त आफ्नो समकालीन र आफ्नै हैसियतमा र आफूलाई पनि माफ गर्न सक्ने नेताको रूपमा जसरी उसले बुझे तत्कालीन भारतीय काङ्ग्रेसका नेता जवाहरलाल नेहरूले त्यो एउटा साइजमा राखेको अवस्था एउटा तपाईँले बुझ्नुपर्ने कुरा होइन। त्यस्तो अमेरिका आज तपाईँहरू भन्दै हुन्छ अमेरिकाबाट यति अरब लिउँ, चीनबाट यति अरब लिउँ,
भारतबाट यति अरब लियौँ, फलाना देशबाट यति पैसा लियौँ भनेर हामी अब मगन्ते हुने त अब यस्तो पार्टीको कार्यकर्ता नेतृत्व गरेको व्यक्ति तपाईँहरू आज नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। अब तपाईँहरू त हामी मागेरै देश चलाउँ भन्नेमा किन जानुभएको? अस्ति एकजना मेरो चाहिँ फुपूको छोरीले पनि त्यो मेरो उसमा आएर यस्तै कमेन्ट, मागेरै भयो नि पाल्ने भयो होइन तिमीहरूले भन्नुभयो कि। अनि मैले उहाँ एकदम लेक्चर उसको हुनुहुन्छ, ट्युमा पढाउनुहुन्छ के अरे महेन्द्र संस्कृत विश्वविद्यालयमा, इङ्ग्लिसको धुरन्धर राम्रो हो, उहाँको समेत बुझाइमा त्यो भएछ, मैले हाँसेर मात्र उडाएँ। ए वा ट्युमा अध्यापन गर्नुहुन्छ? महेन्द्र संस्कृत विश्वविद्यालयमा अङ्ग्रेजी अध्यापन गराउनुहुन्छ, उहाँलाई मैले हाँसेर उडाएँ। तपाईँ जतिको मान्छेमा त यतिको भ्रम छ भन्नुभएको छैन तपाईँको महामन्त्रीले भनेको यत्रो त सर्वत्र होइन होइन सही कुरा हो। ए मागेर देश चलाउने अब होइन न, मागेर देश चलाउने होइन, मागेर हामीले चलाइरहेको अवस्था छ, भोलि मागेरै चलाउनु पर्छ भन्ने खालको उहाँहरूको जुन बुझाइ छ। उहाँ तपाईँले नि अर्ध सत्य मात्र सुन्नुहुन्छ अथवा तपाईँले चाहिने कुरा सेलेक्टिभ हुनुहुन्छ। तपाईँहरू पनि चाहिने कुरा मात्रै निकालेर यो बोलेको थियो अनि त्यो चाहिँ यसो भने होइन तपाईँले भनेर सोध्नुहुन्छ। वास्तवमा त्यो त्यसो होइन। हामी आजको दिनमा हेर्नुहोस् त, तपाईँको हाम्रो जुन इन्कम छ, इन्कम भनेको के हो त? तपाईँ हाम्रो ट्याक्सबाट जति कलेक्सन हुन्छ, तपाईँले गाडी किनेर ल्याउनु भयो, त्यो गाडीको तपाईँले ट्याक्स तिर्नुहुन्छ, त्यसको धेरै पैसा तिर्नुहुन्छ। तपाईँ पेट्रोलमा त्यो खरिद गरेर ल्याउनु छ, त्यसमा नि ट्याक्स तिर्नुहुन्छ। यत्रो महँगो भएको छ, ट्याक्सको कारणले झन् धेरै महँगो भइरहेछ। तपाईँले प्रयोग गरेका तपाईँको घरमा आएका प्रत्येक उपभोग्य वस्तुहरूमा तपाईँले अलरेडी ट्याक्स तिरिसक्नु भएको छ। तपाईँले जग्गा किन्नुहुन्छ, घर बेच्नुहुन्छ, त्यसमा ट्याक्स तिर्नु भएको छ। भनौँ ट्याक्स यसरी ट्याक्स तिरेर ल्याएको विषयले पनि आजको दिनमा हेर्नुहोस् त, करिब 10 खर्ब रुपियाँ त हाम्रो सामान्य बजेट केमा जान्छ? यो 10 खर्ब तपाईँ हाम्रो प्रशासनिक दैनिक चलाउने क्रममा सरकारको चाहिँ सेना, पुलिस अनि त्यसपछि कर्मचारी अरू यस्ता दैनिक यी समय जान्छ, यी स्थानीय तहदेखि सबभित्र तलब भत्ता यताउतामै जान्छ। अनि बाँकी अलिकति पैसा छ, त्यो पनि आजको दिनमा अहिलेको बजेट हेर्नुहोस् न, यो एमसिसीको मात्र कुरा हो र आजको दिनमा सरकारले नै उस गरेर छ, बजेट ल्याउँदै गर्दा आजको दिनदेखि कुरा होइन। तर तपाईँले यसैमा पनि म जोड्न चाहन्छु, आज म यसमा के अरे अमेरिका र के अरे इन्डिया र चाइनाले आजको दिनसम्म कसरी कति पैसा लिएको छ तपाईँलाई थाहा छ? 20 खर्ब डलर अनुदान, 20 खर्ब डलर के अरे चाइनाले आजको दिनसम्म लिइसकेको छ। त्यही त अनुदान के अरे इन्भेस्टमेन्ट, ऋण सबै नाममा इन्डियाले 5 खर्ब डलर आजको दिनसम्म लिइसकेको छ। अस्ति 2000 विश्व ब्याङ्कबाट भन्नुभएको 2011 सम्म त 2011 सम्म त चाइनाले अनुदान समेत लिन्थ्यो युएनको सिस्टमबाट। 2011 सम्म अनुदान पनि लिन्थ्यो चाइना। 2011 आज 2022 छ, हामी 2011 सम्म चाइना के मागेरै चलेको थियो त? त्यसो भए यो भन्नेहरूले जुन खालको कुतर्क गरिरहेका छन् नि, चाइना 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 अथवा इन्डिया अमेरिका अमेरिका भनिरहेको छ नि, इन्डिया अहिले पनि युएनका सिस्टमहरूबाट इन्डियाले समेत अनुदान लिन्छ। यद्यपि हामी 2024-25मा हाम्रो अहिलेको जुन कम विकसित राष्ट्रबाट हामी माथिल्लो तहमा पुग्छौँ, अहिले पाउने अनुदानहरू हाम्रो घट्छ। तर आजको दिनसम्म हामी कम विकसित राष्ट्रहरूको सूचीमा जो छौँ, यो हाम्रो अधिकार हो के, तपाईँले बुझ्नुपर्ने कुरा। यो हामी जो कमजोर भयौँ, हामी विकास गर्न सकेनौँ, यो विकास गर्न नसकेको कमजोर भएको अवस्थामा यसमा चाहिँ यो हाम्रो विकास हुन नसकेको यो अवस्थामा काहीँ न काहीँ उनीहरू पनि जिम्मेवार छन् भन्ने हिसाबले यो उनीहरूलाई यसमा बाध्य बनाएर यो सिस्टमबाट नै यो चाहिँ उनीहरूको नागरिकले तिरेका करबाट अरूको देशको नागरिकलाई पनि त्यही ढङ्गले थोरै भए पनि लगानी गर्नुपर्छ भनेर यो गरिएको सिस्टम हो। यो हाम्रो मागेर पाएको होइन, यो हाम्रो हक हो, हामीले लिने हो। तर यो लिने कुरामा हाम्रो जुन ढङ्गले अहिले जुन राष्ट्रवादी लेप लगाइएको छ, हामी मागेर चल्ने हो त? मागेर नचलेको भए आजको दिनसम्म हेर्नुहोस् त, हामी अहिले हाम्रो मागेर नचल्यौँ भने हाम्रो यो विकास निर्माणको कुरा त जुन छ नि, भएको पैसा पनि खर्च गर्दैनन्। यो विकास निर्माणको कुरा त अहिले हामीले चाहिँ 200-300 अरब त हामीले अनुदान र लोनबाट हाम्रो बजेटमा पुरा गर्छौँ भनेर गरेका छौँ, बजेटमा उल्लेख गरेर बसेका छौँ। तर त्यो पैसा यदि नआउने हुन्थ्यो भने हाम्रो बजेट जुन 16 खरब भनेर भन्छौँ नि, त्यो 16 खरबको हाम्रो बजेटै हुँदैन। हामीले अहिले पनि अनुदान र ऋणको भर परेन भने अहिले हाम्रो बजेट 16 खरबको हुँदैन। हाम्रो आफ्नै खर्च चाहिँ
तपाईँको आफ्नो देशबाट भित्रको चाहिँ हाम्रो सङ्कलित पुँजी जुन छ, हाम्रो खुत्रुके जुन भन्नुहुन्छ नि, त्यो खुत्रुकेको सामान त हाम्रो घरभित्रको सामान के मतलब हाम्रो दैनिकी चलाउनै पुग्दैन। अनि कहाँको विकास गर्नुहुन्छ तपाईँले, कहाँको प्रोजेक्ट ल्याउनुहुन्छ तपाईँले? कुन चाहिँ कहीँ भत्क्यो भने कहाँ लगेर चाहिँ ड्याम बाँध्नुहुन्छ, कहीँ अर्को प्रोजेक्ट गर्नुपर्ने खानेपानीको लागि कहाँबाट पाइप किन्नुहुन्छ? हामीसँग किन्न सक्ने हैसियतै छैन। आजको दिनमा हेर्नुहोस् त, हाम्रो इन्कम र खर्चको हाम्रो त्यो हेर्नुहोस् न तपाईँ, हाम्रो एउटा भाँडोमा हामीले राखेको पैसा हाम्रो घर व्यवहार चलाएकै हिसाबले सम्झिनुहोस् न। तपाईँ एउटा उसमा सबैतिरबाट आएको पैसा एक ठाउँमा राख्नुहोस्, अनि अर्को ठाउँबाट चाहिँ हामीले यहाँबाट खर्च गर्दै जाने हो भने आजको दिनमा हाम्रो खर्च, हाम्रो घरभित्रको खर्च धान्नलाई मात्रै यो कुरा पुग्ने अवस्था छ हाम्रो पैसा। तर त्योभन्दा बाहेक तपाईँको एक्स्ट्रा पढाउनु पऱ्यो, अलिकता थोरै घर कम्पाउन्ड गर्नु पऱ्यो, अलिकता घरमा पाइप ल्याउनु पऱ्यो, घरमा बिजुलीको लट्ठा ल्याउनु पऱ्यो भने त्यसमा लाग्ने खर्च त तपाईँले यसमा गर्नै सक्नुहुन्न। त्यो बेलामा हामीले लोन होस् अथवा चाहिँ इन्भेस्टमेन्ट होस्, विदेशी के भन्छ लगानी भित्राएर होस्, त्यो गरेर हामीले त रोजगार बढाउने, त्यो गरेर हामीले चाहिँ यहाँ चाहिँ आर्थिक वृद्धिहरू बढाउन सक्यो भने एउटा निश्चित समयपछि त हेर्नुहोस् न, चाइनाले आज जुन खालको तरक्की गरिरहेछ, इन्डियाले जुन खालको तरक्की गरिरहेछ, त्यो हिजोको दिनको इन्डिया, हिजोको दिनको चाइना हो र। उनीहरूले विदेशी लगानी नै भित्राएन, विदेशी अनुदान नै लिएन नि त, लिएका छन् र लिएको कुरा प्रपरली तिर्दै पनि गएका छन्। आजको दिनमा एउटा सुपर पावर बन्ने चरणमा छ। चाइना त अझ सुपर पावर अमेरिकालाई टक्कर दिने लेभलमा पुगिसक्यो। यद्यपि चौथो सुपर पावरको रूपमा त इन्डिया पनि आएको देख्छौँ हामीले, हैन? अमेरिका, चाइना, रसिया, त्यसपछि इन्डियाकै कुरा सुनिन थालिसकेको छ। भनेपछि हामी दुईटा सुपर पावरको बिचमा बसेर हामीले त यसको एडभान्टेज लिनुपर्ने ठाउँमा हामीले दुईटैबाट, जस्तो नेपाली काङ्ग्रेसले भनौँ न, अमेरिकाको एमसिसी पारित गर्ने बेला पनि हाम्रै नेतृत्वमा हुने भयो, अरूले त खुट्टा कमाएका भागे जस्तो छ। चाइनासँग पनि बिआरआई गर्ने बेला हामीले नै गरेको छौँ। यद्यपि आजको जसरी उसको बेलामा नोटमा लियौँ भन्यो नि, नोट गरेका छौँ भन्यो नि, नेपालको संविधान जारी गर्ने बेलामा जसरी नोट मात्र गरेको छ भनेर स्वागत गरेन नि भारतले, आज स्वागत गर्न बाध्य भयो नि। त्यो काङ्ग्रेसकै नेतृत्वमा बनेको सरकारको पालामा भएको, सुशील कोइरालाको पालामा, सुशील कोइरालालाई रिसाएको भारतले कस्तो व्यवहार गर्यो, कस्तो भयो भने तपाईँले देखिहाल्नुहुन्छ, होइन? नाकाबन्दीदेखि दुनियाँ कुरा फेस गर्नु पऱ्यो हामीले। त्यतिखेर उसले पनि नोट गर्यो भने थियो। अहिले हेर्नुहोस्, एमसिसी पारित गर्नुमा चाइनाले नोट मात्र गर्यो भन्थ्यो, हिजो बिआरआई गर्ने बेला अमेरिकाले त्यो नोट मात्र गरेको भन्थ्यो, इन्डियाले नोट मात्र गर्यो भन्थ्यो। आज हामी के हो भने हामी पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छौँ, हामी छिमेकीहरूलाई समान व्यवहार गर्छौँ, हामी यहाँ बसेर कुनै पनि देश विरुद्धको गतिविधि हुन दिँदैनौँ, हामी एक चिन नीतिको पक्षमा थियौँ र रहन्छौँ भन्ने कुरा हाम्रो पार्टीको कमिटमेन्ट हो, हाम्रो देशको कमिटमेन्ट हो। हामीलाई इन्डियाको विरुद्ध पनि हामीलाई काम गर्नु छ, अमेरिकाको विरुद्ध पनि गर्नु छ, तर हामी सबै सुपर पावरहरूदेखि लिएर सबै मित्र र शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्छौँ भन्ने कुरा त त्यो हाम्रो त यो त हामीले गर्नुपर्ने नै त्यही हो क्या। तर आज त जुन ढङ्गले हेर्नुहोस् काम गरिरहेका छन्, एकले अर्काको उपयोग गरेर आजको दिनमा तपाईँले यो स्वतन्त्र केही विचार राख्नुभयो भने त्यो तपाईँको चाहिँ यसको आइडियाबाट यो परिचालित छ। तपाईँको चाहिँ होइन बिआरआईको सन्दर्भमा तपाईँ कुरा गर्नु, पोजिटिभ कुरा गर्नु भने तपाईँ चाहिँ चिनिया पक्षधरता लिनु भएको छ, यो अमेरिकी विरोधी हो, अथवा एमसिसी कुरा गर्नु भने यो अमेरिकी पक्षधर हो, यो चाइना विरोधी हो, अथवा चाहिँ अर्को कुनै विषयमा कुरा गर्नु भने तपाईँ भारतीय पक्षधर हो अथवा यी अरू चाहिँ चिन विरोधी हो भन्ने लेभलबाट हाम्रो स्कुलिङ पनि त्यही ढङ्ग हो र हाम्रो चाहिँ ध्रुवीकरण पनि त्यही दिशामा हामी गर्न खोजिरहेको छौँ, जुन कुराहरूले चाहिँ हाम्रो अल्टिमेटली हामी कसैलाई फाइदा गर्दैन। हामी युवा त्यो नाममा एकले अर्कालाई दलाल र एजेन्ट भन्दै हाम्रो करियर पनि सकिनेवाला छ, हाम्रो जुनी पनि सकिनेवाला छ कि हामी त्यो उसको लेबननमा हमासको त्यो उसको गर्दै गर्दा चाहिँ सिरिया पक्षधर र अर्को पक्षधर भनेर हामीले समाचारहरू सुन्थ्यौँ। तपाईँको अहिले यहाँको सन्दर्भमा पनि त्यस्तै हुन लागेको अवस्था छ। हामी युवा त्यो नाम हामी आफूलाई सम्हालेनौँ, हामी अर्काको एजेन्डामा परिचालित भएर खेलोफड्कोमा लागिरह्यौँ भने चाहिँ हामी फेरि पनि अर्काको एजेन्ट भएरै काम गर्नुपर्ने अवस्था छ, अर्काको एजेन्ट भएर। तर यसो एजेन्ट भएर होस् अथवा चाहिँ अर्काको परिचालित उचालिएको कुकुरले मृग मार्दैन नाथे हामी उचालेर मात्र बस्यौँ भने हाम्रो यो जुनी पनि त्यत्तिकै खेर जानेछ, हाम्रो समृद्ध विकासको कुरा पनि त्यत्तिकै स्वरै कल्पना मात्र हुनेछ, दिवा स्वप्न मात्र हुनेछ। किनभने आज हामीलाई विकास निर्माण चाहिएको छैन, हामीलाई हाम्रोभन्दा चिन्ता अर्काको चिन्ता छ। हामी कहाँ यहाँ आउँदै गर्दा विदेशी सेना आइदिन्छ भनेको छ, विदेशी सेना आउने कि नआउने थाहा छैन। 46वटा देशमा विदेश चाहिँ एमसिसी भएको देशमा कहीँ विदेशी सेना गएको, अमेरिकी सेना गएको थाहा थिएन। आउने बित्तिकै बलात्कार गर्छ भनिदिएको छ। बलात्कार गर्नलाई त कोही विदेशी चाहिँदो रहेछ, नेपालकै नेताहरू
एउटा उदाहरण तपाईँलाई भन्नै पर्दैन, पटकपटक हामी अघि चर्चा गरिसकेका छौँ। आरोपित भएका व्यक्तिहरू जसका कारण सभामुख पद भनौँ यो बलात्कार गर्न यहाँ नेपालमा अहिले रेप केस घट्या छ त, एकदम शान्त छ त हाम्रो समाजको। हाम्रो विदेश जान लागेको मान्छेलाई 4-5 जना मिलेर रेप गरेको भने अस्ति मात्रै हेर्नुहोस् त उसमा राति 3 बजे चाहिँ उस गरेर भाग्दै त्यो एकजना महिला एकजना युवती उसमा जानु पर्यो, त्यो के अरे बस पार्कको त्यो उसमा विदेश जान लागेका चाहिँ केही युवाहरू जुन थिए उनीहरू समातिनु पर्यो भन्ने मतलब आजको दिनमा हाम्रो जुन सोसाइटीमा हामी जुन खालको ग्रुमिङ हाम्रो भइरहेको छ त्यो सोसाइटी यो हिंसाको टोलरेट नगर्ने सोसाइटी बनिरहेछ त। हिंसालाई टोलरेटै गरिरहेछ। हिंसालाई चाहिँ त्यो न्यूनीकरण गर्नेतर्फ हामी काम गरिरहेको छौँ, त्यो न्यूनीकरण भइरहेको छैन। अनि यो बलात्कार गर्नै पर्ने कोही चाहिँ उहाँबाट आउनुपर्ने छ त। उहाँ चाहिँ बलात्कार गर्न नपाएर यता आउनु खोज्यो हो, त्यो होइन नि त। यहाँ कारबाही नभयो भने उसको देशमा त कारबाही हुन्छ नि त। हामीले पनि कतिपय हाम्रा मान्छेहरू बाहिरबाट ल्याए त्यस्तो कारबाही गर्नुपर्ने मान्छे यहाँ आएर कारबाही भएका उदाहरणहरू छन्। त्यसैले यस्तो कुराहरूको जुन अफवाहहरू फैलाइएको छ त्यो अफवाहको पछाडि लागेर हामी हाम्रो समाजलाई नै विभाजित गर्न लागिरहेका छौँ, समाजलाई दिग्भ्रमित गरिरहेका छौँ। त्यसको फाइदा हामीले तत्काल हाम्रो स्थानीय के अरे आउने चुनावहरूलाई हेरेर हामीले जे गरिरहेका छौँ त्यसले अथवा कुनै एउटा एजेन्डालाई सफल बनाउनु अथवा असफल बनाउनु जुन ढङ्गले प्रस्तुत गरिरहेका छौँ यसले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो तर्फ चाहिँ हामीले अलिक गम्भीर हुन जरुरी छ। हुन्छ अजयजी, यहाँले हामीलाई समय दिनुभयो, आज तपाईँसँग कुराकानी पनि भयो, हाम्रो दर्शकलाई केही कुराहरू यहाँले आफ्नो तर्फबाट राख्नु पनि भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। नमस्कार। नमस्कार।